मुस्लिमले चन्द्रमालाई अत्यन्त ठुलो आफ्नो पुजनी मान्दै आएको छ चन्द्रमा पनि त जलाइएको छ नि त सूर्य मात्र जलिरहेको अवस्था होइन यो आतङ्कवादीहरूले गरेको घटना हो मानिलियौँ एउटा कुकुरले मेरो खुट्टा टोक्यो भन्नेमा मैले कुकुर समात्र टोक्न जाने जुन परम्परा सुरु हुन लागिरहेछ हामीले उसको झन्डा जलाएर फेरि के देखाउन खोजेको त हिंसा गर्न खोजियो भने प्रति हिंसा जन्मन्छ है यो राम्रो चिज होइन तथापि नेपाल सरकारको पितल्यो नीति केन्द्रीय नेपाली जनताको हत्या गरेपछि कतिखेर ल्यान्ड गर्नुपर्छ भन्ने व्यक्तिहरूले आज सत्ताको बागडोर सम्हाल्ने ठाउँ आइपुगेका छन् उनीहरूलाई पनि हजारले आज आदरणीय दर्शक महानुभू नमस्कार यतिखेर हामीसँग कुराकानी गर्नको लागि विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा हुनुहुन्छ र विशेष गरी आज हामी उहाँसँग केही भारतीय नागरिकहरूले नेपालको झन्डा जुन किसिमले एउटा जलाउने कोसिस गरेँ जलाए राष्ट्रको पहिचानसँग जोडेर त्यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र स्वागत छ यहाँलाई कार्यक्रममा सागरजी हस् धन्यवाद आरामै हुनुहुन्छ एकदम ठिक छु एउटा राष्ट्रिय पहिचानसँग जोडिएको नेपालको झन्डा भारतीय नागरिकहरूले त्यसरी जलाउनुको विषय अहिले आम सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको अवस्थामा विश्व हिन्दू युवा सङ्गठनले यसलाई कसरी हेरिरहेको छ यो बारेमा प्रसाद दिनुहोस् सागरजी यो कतिको न्यायचित छ एउटा राष्ट्रको विषयलाई राष्ट्रको गौरवको विषयलाई हेरिरहनु पर्दाखेरि हेर्नुहोस् यो अत्यन्त महत्त्वपूर्ण प्रश्न यहाँको सबभन्दा पहिला त नेपाल नेपालीको जसरी हामी सगरमाथाको देश भन्छौँ जसरी हामीले माता सीताको जन्मभूमि अनि भगवान् गौतम बुद्धको जन्म जन्मभूमि भन्छौँ त्यसै गरी हाम्रो झन्डाको पनि आफ्नै छुट्टै पहिचान छ संसारमा संयुक्त राष्ट्रसङ्घभित्र भएका एक सय त्रियासीभन्दा बढी राष्ट्रहरूको जुन पहिचान छ झन्डाहरू छन् त्यसमा हाम्रो भिन्न आकारको झन्डा छ त्रिकोण आकारको झन्डा छ यसको आफ्नै महत्त्व छ चन्द्र सूर्य अङ्कित भएको प्रकृति प्रकृतिपूज्य झन्डा जहाँ चन्द्र र सूर्य हामी उदाउँदो सूर्यलाई अर्घ दिएर स्वागत गर्छौँ भने अस्ताउँदो चन्द्रलाई पनि हामीले त्यसै गरी अर्घ दिएर नै विदा गर्छौँ त्यो संस्कृति त्यो संस्कार त्यो पद्धति पूर्वीय दर्शन मान्यताहरूबाट हिजोदेखि हाम्रो सनातन परम्परादेखि हामी नेपालीहरूको गौरवमय जुन ने एउटा मेरुदण्ड हो नेपालको राष्ट्रिय झन्डा त्यो राष्ट्रिय झन्डा निश्चय नै यहाँले भने जस्तै भारतको उत्तर प्रदेशको प्रतापगढ को आजाद नगर भन्ने ठाउँमा मुस्लिम जो अकबर अमिन हसन र जुन मोहम्मद इसन हुसेन भन्ने दुईजना जुन आतङ्ककारी हु म त भन्छु उनलाई किन आतङ्ककारी भनिरहेको छु भन्दा यतिखेर हेर्नुहोस् यो कुरा कस्तो छ भन्दा किन मुस्लिमबाटै भएको हो भने पनि यो एउटा सामान्य रूपमा लिन सक्ने अवस्था होइन किनकि त्यहाँनिर हेर्नुहोस् मुस्लिमले चन्द्रमालाई अत्यन्त ठुलो आफ्नो पूजनीय मान्दै आएको छ चन्द्रमा पनि त जलाइएको छ नि त सूर्य मात्र जलिरहेको अवस्था होइन त्यसैले यो एउटा आतङ्क कार्यले गन्दा पनि निज घिन कार्य हो भन्ने कुरामा मेरो ठम्मायो अब नेपालको राष्ट्रिय झन्डा भारतमा उनले जुन झन्डा जलाउँदाखेरि नक्साको विषयहरू लिएर आयो भन्ने कुराहरू छ अब नक्साको विषय लिएर जुन किसिमको अभिव्यक्ति राखेर रा जलाइएको छ यो नेपाली स्वाभिमानमाथिको आक्रमण हो र म त भन्छु भारतको केन्द्रीय सरकार भारतको उत्तर प्रदेश सरकार ती अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो माग छ पहिलो अब जस्तै यो के छ जस्तै तपाईँले सरकारले नै कारवाही गर्नुपर्छ भनेर भन्ँदाखेरि सरकारले त्यस्ता व्यक्तिहरूलाई उत्तर प्रदेशका त्यस्ता व्यक्तिहरूलाई समर्थन गर्न सक्ने पनि कता कति सम्भावना देखिन्छ कि एउटा मौन समर्थन जस्तो देखिन्छ यसलाई कसरी लिइरहनु भएको छ अथवा चाहिँ कारवाही गर्ला उत्तर प्रदेश सरकारले होइन एकदमै राम्रो प्रश्न हेर्नुहोस् म जुन संस्थाबाट आज प्रतिनिधित्व गरेर यहाँ आइरहेको छु विश्व हिन्दू महासङ्घ विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय उपाध्यक्ष भारत च्याप्टरका अध्यक्ष माननीय योगी आदित्यनाथजी महाराज जो गोरखनाथ मन्दिरका पीठाधीश्वर पनि हुनुहुन्छ हेर्नुहोस् गोरखनाथसँगको हाम्रो सम्बन्ध भनेको यो आजको होइन यो सधौँ कालदेखि रहिआएको एउटा प्रगाढ सम्बन्ध छ जसरी हामीले चलाउने पैसाको पछाडि श्री श्री, श्री गोरखनाथ भनेर लेखिएको हुन्छ त्यस्तो प्रत्याभूत भएको पीठको पीठाधीश्वहरूको सरकार छ यतिखेर उत्तर प्रदेशमा मलाई लाग्छ यो आतङ्कवादीहरूले गरेको घटना हो उहाँले निश्चय नै एउटा कारवाही गर्ने दायरामा आउनुपर्छ यदि उहाँको सरकारले कारवाही गर्न गर सकेन भने निश्चय नै चुप लागेर बस्न सक्ने अवस्था चाहिँ होइन जस्तै यहाँलाई म अर्को पनि निवेदन गरौँ कि भने जुन त्यो गाजियाबादको नजिक पर्छ क्या त्यो प्रतापगढ भनेको ठाउँ त्यो गाजियाबाद भन्ने उत्तर प्रदेश त्यसको दिल्ली प्रदेशसँगको बोर्डर हो त्यो र त्यो ठाउँ जहाँ केन्द्र सरकारले पनि ध्यान दिन सक्ने ठाउँहरू मूल मूलत ठाउँहरू हुन् त्यसैले यो घटना केन्द्र सरकार चाहिँ अछुत छ भन्ने कुरा होइन अब यदि भारतीय विस्तारवादको एउटा पराकाष्ट रहेर यो, रा यो किसिमको नियोजित घिन षड्यन्त्रका बावजुद आएको घटना हो भने नेपालीले त्यस किसिमको जवाब उसकै भूमिमा दिनुपर्छ जसरी एउटाले झन्डा जलाएर मानिलिउँ एउटा कुकुरले मेरो खुट्टा टोक्यो भन्ने अब मैले कुकुर, कुकुर समातेर टोक्न जाने जुन परम्परा सुरु हुन लागिरहेछ त्यो दुवै पक्ष गलत हुन् किन भन्दा झन्डा जलाउनु आफैमा गलत हो अपराधिक मानसिकताको पनि घिनित उपज हो तथापि हामीले उसको झन्डा जलाएर फेरि के देखाउन खोजेको त त्यस्तो गर्दा भएको छ त्यो कतिको चाहिँ नियोजित हुन्छ अथवा चाहिँ तपाईँले भन्नुभयो कुकुरले हाम्रो खुट्टा टुग्यो भन्दा कुकुर खुट्टा टु जाने कुरो त भएन भन्नेखेरि अब जस्तै भारतीय ती नागरिकहरूले झन्डा जलाइरहँदाखेरि ना नेपालका केही नागरिकहरूले पनि भारतको झन्डा जलाउन जलाइसकेका जला छन् यसलाई कसरी लिइरहनु भएको छ अब यो कतिको चाहिँ उचित हुन्छ यसले चाहिँ कस्तो चाहिँ सङ्केत गर्छ त अब एउटा होइन अब हेर्नुहोस् हामीले ध्यान आकृष्ट गरिसकेका छौँ भारत सरकारलाई यहाँको सञ्चार माध्यमबाट पनि अवगत गरौँ हामीले भारतीय दूतावासमा आज सोसल फन्ड अफ द नेपाली ग्रुप अनि त्यसपछि सामाजिक सामाजिक चेतनाका लागि आजका युवा सहित भएर विश्व हिन्दू पनि हामीले गएर भारत सरकारले यस विषयमा गम्भीर ध्यान आकृष्ट गरेका छौँ भारतीय दूतावास मार्फत अब सरकारको आफ्नो धारणा त आउला अब आजको आज जा कुनै पनि चिज प्राप्त हुने चिज होइन अब जस्तो यहाँले भन्नुभयो हेर्नुहोस् अब कस्तो हुन्छ भने मेरो भारतको झन्डा जल्यो भनेर भोलि नेपालमा आज हामीले यहाँ भारतका झन्डा जलाउन थालौँला भोलि आज एउटा प्रतापगढमा एकजना अमुक व्यक्तिहरूले गरेको अपराधले आज सिङ्गो रूपमा यो चाहिँ के हुन्छ भने हामी नेपालीहरू हिंसाप्रति हाम्रो विश्वास होइन हिंसा गर्न खोजियो भने प्रति हिंसा जन्मन्छ है यो राम्रो चिज होइन तथापि मेरो देशको झन्डा मेरो मातृभूमिको झन्डा मेरो स्वाभिमान हो त्यो स्वाभिमानमाथिको आक्रमण मेरी आमामाथिको आक्रमण मलाई स्वीकार्य छैन तर यति यति भनिरहँदा म सम म सम्य पनि हुनुपर्छ र मैले सभ्यता पनि मैले बिर्सिनु हुन्न मेरो आफैले चाहिँ भारतको झन्डा जलाउन जाने भन्ने चाहिँ त्यो चाहिँ म एकदम तिमार त होइन म त्यो पक्षमा छैन किनभने भारतले यदि यो कुरा बुझेन भारतीय सरकारले बुझेन भारतीय भारतका त्यहाँका बसेका जुन जिम्मेवार भन्ने मान्छेहरूले बुझेनन् ती अपराधीहरू जस्तै नाम पहिचान भइसकेका छन् तिनको सङ्गठन पहिचान भइसकेको छ नेपाल मुर्दाबाद लेखिएर जुन किसिमको झन्डा जलाउने काम भएको छ त्यो कामको लागि अब मैले त जानकारी पाएँ अनुसार भारतको उत्तर प्रदेश सरकारले पनि त्यस विषयमा गम्भीर छ भन्ने कुरा आएको छ नेपाल कतै गम्भीर हुनुपर्छ यसको लागि नेपाल सरकार होइन ने नेपाल सरकारको हेर्नुहोस् अब नेपाल सरकारको फितोलो नीति के यतिखेर पराष्ट्र मन्त्रालय छ नि हाम्रो पनि गुप्तचर विभाग छ यो विभागले आजसम्म के हेरेर बसेको छ यसको नीतिगत कुराहरू बुझ्नु पर्दैन कसको घरमा के हुँदैछ कसको बारेमा के हुँदैछ व्यक्तिगत कुराहरू चासो राख्न सक्ने कुनै म अनुसन्धान विभागको अधिकारी हुँ भनेर फोन गर्ने मान्छेहरू पनि हामीले भेटाएका छौँ अब हेर्नुहोस् एउटा कुरा के भने अनुसन्धान विभागको दायित्व भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ त्यो आफ्नो दायराभित्र बस्नुपर्ने कुरा हो उसले कतिपय कुराहरूको बारेमा जानकारी दिने सूचना दिने प्रणाली दिने हाम्रो पराष्ट्र मन्त्रालयले ध्यान आकृष्ट किन भएन भारतीय सरकारलाई ध्यान आकृष्ट गर्न सकिन्छ होला तथापि के भने अब यो एउटा अमुक कुरो चिजहरूले गरेको कुरालाई लिएर यसलाई सिङ्गो रूपमा हामी आफै मुछर जानुपर्ने कतिको दायित्व हो अब हेर्नुहोस् म त के भन्छु भने यदि भारतीय सरकारले हामी हेरौँ एका दिन हेरौँ यदि भारतीय सरकारले त्यो पक्राउ गरेर त्यसलाई झन्ड सजाइ गरिँदैन कारवाही गरिँदैन भने हामी यहाँ बसेर होइन उसकै भूमिमा बसेर बसे उसका प्रत्येक चिन्हहरू चलाउन सक्नुपर्छ अनि मात्र हो त्यो जलाउनेको नेतृत्व गरेर हामी त्यहाँ पुग्छौँ प्रत्येक रूपमा किन भन्दा यो धर्म यो मैले अघि पनि निवेदन गरेँ भारत अहिले हिन्दूहरूको बाहुल्यता रहेको सरकार छ यतिखेर भारतीय जनता पार्टीको सरकार छ यतिखेर नरेन्द्र मोदी जसले चन्द्र सूर्यलाई बिहान सूर्यलाई अर्घ नदिकन उनले केही चिज लिँदैनन् भने अस्ताउँदो चन्द्रमाला पूजा नगरिकन पनि केही खाँदैनन् भने त्यस्ता व्यक्तिको नेतृत्वमा रहेको सरकार छ जहाँनिर र योगी आदित्यनाथजी महाराज जोगी जो भन्ने जोगी सन्यासी उनको लागि के छ उनले त धर्म संस्कृति संस्कार परम्परा यिनै कुराहरू ती कुरा भएका व्यक्ति आज जुन व्यक्ति उत्तर प्रदेश सरकारको नेतृत्व गरिरहनु भएको छ अब त्यसरी यतिखेर उनको कुनै किसिमको एक्सन नदेखिँदैमा हामीले त्यस किसिमको आवाज दिएर अनि हामीले पनि घर घरमा बसेर झन्डा जलाउँ अनि सामाजिक सञ्जालमा हेर्नु कति सस्तो भएको क्या दुईजना साह्रो एकजना बस्यो यसो झ यसो गरेर झन्डा जलाएको त्यो हाल्नुभन्दा अगाडि हिजो त्यो मान्छे पनि त त्यो हुनसक्छ नि दुईजना मान्छे कतै भारतको कुनै किसिमको अमुक्ता दिएर भारतलाई विवादमै पार्ने किसिमले कसैको प्रभाव हो को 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 था भाँ था भाँ कि सस्तो लोकप्रियताको लागि स चर्चा कमाउनको लागि एउटा सामाजिक सञ्जालको यो प्रयोग गर्न खोजेको भन्ने कुरा गर्न खोज्नु भएको तपाईँ होइन निश्चित रूपमा हेर्नुहोस् किन भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ कि भन्दाखेरि हामी जिम्मेवार बन्न सिक्नुपर्छ है जिम्मेवारीले त मात्र सबैभन्दा महत्त्वपूर्ण कुरा हो अब मैले अघि पनि निवेदन गरेँ सडकमा बसेर मलाई पनि अहिले तपाईँहरूसँग बसिरहेको छु तपाईँहरूको बिचमा आएर मैले दुई चारवटा झन्डा बोकेर मैले पनि जलाइदिन सक्छु नि ओहो सागर थापाले आज भारतको झन्डा जलायो भन्न मिल्ने हो मेरा अभिव्यक्तिले उनको लागि प्रहार गर्ने हो हेर्नुहोस् आज मैले एउटा कुरा अर्को पनि यहाँलाई निवेदन गरौँ के भन्दाखेरि आज भर्खरै मात्र चिन र भारतको बोर्डरमा भएको विवादको क्रममा भारतीयहरूलाई उनीहरूले बिना हतियारले दर्जनौँ भारतीय सैनिकको हत्याउन गएको छ हेर्नुहोस् कस्तो विडम्बना छ ती जो मृत्यु भयो ती सैनिकहरूप्रति मेरो अहिले पनि संवेदना छ घाइतेहरूप्रति मेरो हा उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु तर बिना हतियार जहाँ आज गोर्खालीहरू वर्षौँदेखि बोर्डरमा छन् त्यो त्यो ठाउँमा कसैले बिना हत्या गरेर केही गर्न सकेको छैन नि त्यस कारणले जसले आज भारतमा मैले यसलाई निवेदन गरौँ आज भारत जुन किसिमले मस्त निन्द्रामा पार्ने काम गोर्खालीहरूले गरेका छन् मस्त निन्द्राले सुत्न सकेको छ बोर्डरको सुरक्षा गरिदिएको हुनाले ऊ निदाई राख्न सकेको छ त्यो उसको हराम हुनसक्छ भारत सचिनुपर्छ यदि सचिएन भने सच्याउनको लागि गोर्खालीहरू तयार छन् त्यो दिन नआओस् भारत तिमीले आफ्ना किसिमका आफ्ना नागरिकलाई यसो नियन्त्रणमा राख नागरिक नियन्त्रण गर्न सकेर भने नि भोलि नेपाल र नेपाली नेपालका पनि पचासौँ लाख भारतीय भारतमा हाम्रा नेपालीहरू हुनुहुन्छ त्यसै गरी हामीका पनि भारतीयहरू पचासौँ लाखको सङ्ख्यामा छन् त्यसैले त्यो परिस्थिति आउने एकले अर्को प्रति आरोप प्रत्यारोप लगाएर कुनै किसिमको गतिविधि हुनु भनेको निश्चय नै राम्रो होइन तर पनि हामीले सबैको सम्मान गर्ने सबैको सम्मानको प्रतीक गर्ने मैले त भन्छु हिंसाले नै प्रतिहिंसा जन्माउने हो त्यो प्रतिहिंसामा होइन हामीले अरू पाटोहरू खोज्नुपर्छ शान्तिको पाटोहरू पनि छन् नि हामीसँग धेरै कुराहरू छन् त्यसैले हेर्नुहोस् कुनै पनि हिंसाले नै हुने भए सत्र हजार नियत नेपाली जनताको हत्या गरेपछि कतिखेर ल्यान्ड गर्नुपर्छ भन्ने व्यक्तिहरूले आज सत्ताको बागडोर सम्हाल्ने ठाउँ आइपुगेका छन् उनीहरूलाई पनि त दो सत्र हजारले आज पनि त बोलिरहेका छन् छटपटिरहेका छन् संसदमा भर्खरै मात्र नक्सा पास हुने बेला अभिव्यक्ति पनि त्यस्तै किसिमको कोणमा थियो नि त्यसैले पनि यी कुराहरू किन बिर्छौँ भने हामीले हिंसाले कहिले पनि शान्तिको बाटो दिँदैन सबभन्दा पहिला आफूलाई के गरौँ भने म अहिंसावादी हुँ म गौतम बुद्ध जन्मेको देशको एउटा नागरिक हुँ म माता जग्ग जन्म माता सीताको जनभूमिको मान्छे हुँ भन्ने कुराको हाम्रो सम्बन्धको कुरालाई प्रगाड बनाउन सकियो भने मात्र एउटा महत्त्वपूर्ण पाठो हुनसक्छ भन्ने कुरामा मेरो ठाउँमा यो ठिक छ जसरी यहाँले स्पष्ट पारिदिनु भयो नेपालको झन्डा विदेशी नागरिकहरूले भारतीय नागरिकहरूले त्यसरी जलाइरहँदाखेरि हामीले अहिले तत्काललाई त्यसो गर्नुपर्ने अवस्था थिएन किनकि हामी सहनशील एउटा शान्तको शान्त भूमिमा जन्मेको नेपाली हौँ भनेर यहाँले अङ्गित आफ्नो अभिव्यक्ति राख्नुभयो र केही गरी त्यस्तो गर्नु परेको खण्डबाट भारतकै भूमिमा गएर चाहिँ हामी गर्न सक्नुपर्छ त्यस्तो क्रियाकलापहरू भनेर यहाँले राख्नु भयो त्यसको लागि तपाईँहरूको तयारी के कसरी रहन्छ अब अथवा सरकारले त्यस त्यसतर्फ ध्यान आकर्षण दिएन भने तपाईँहरूको झगझगाउने कस्तो किसिम कसरी अगाडि बढ्नुहुन्छ त्यो बारेमा छैन हेर्नुहोस् अर्को कुरा मैले यहाँलाई निवेदन गरिहालौँ हामीले मैले अघि पनि यहाँलाई प्रश्न गरेँ भारतमा यतिखेर उत्तर प्रदेश जुन ठाउँ अहिले अहिले गाजियाबादको प्रतापगढको आजाद नगरमा घटेको घटना हो भनेर आइरहेको छ त्यो भनेको आज उत्तर प्रदेशभित्र पर्छ उत्तर प्रदेश भन्ने बित्तिकै योगी आदितनाथले नेतृत्व गरेको सरकारले त्यहाँ सा, शासन सा, गरिरहेको छ त्यो सरकारले शासन गरिरहेकोबाट म त आशावादी छु निश्चय नीति त्यो अपराधीहरूलाई सजाय हुन्छ त्यो आशावादी छु यदि त्यहाँको कानुनले के भन्छ अब मैले यो गर भनेर भन्ने म अधिकारी होइन नि जस्तो भारतीय नागरिकले नेपालमा झन्डा जल्यो भने फाँसी दिए भनेर होइन त्यहाँको प्रचलित कानुन त्यहाँको न्यायालयले गर्ने फैसलाको आधारमा हुने कुरा हो क्या मैले भन्छु कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने कुरा हो जस्तो मैले अर्को पनि यहाँलाई निवेदन गरौँ जसरी नेपालमा नेपाल नेपालमा भारतको झन्डा जल्यो भने भारतको नागरिकले चाहिँ फाँसी दिए भनेर हाम्रो देशमा फाँसी लाग्ने त होइन नि हाम्रो देशको आफ्नै कानुन हुन्छ आफ्नै प्रचलित नियम कानुनअनुसार होला नि त्यस कारणले त्यो कुरा त उनको कानुनअनुसार हुने कुरा हो तर कारवाहीको दायरामा चाहिँ ल्याउनै पर्छ चा। कम्तीमा आज हेर्नुहोस् अर्को कुरा त नयाँ कुरा के भन्दाखेरि भारतीय अरू मुस्लिमहरूले पनि त विरोध गरेका छन् यो झन्डा चलाउनु गलत हो भन्ने कुरा पनि त आइरहेको छ नि त्यस गर्दाखेरि नेपाल मुस्लिम दाजुभाइहरूले पनि त्यो कुरामा ध्यान आकर्षित गर्नु होला त्यस गर्दाखेरि के हो भने यो नेपाली स्वाभिमानमाथि जसरी अहिलेको लिपुले कालापानी लिपुवाधुवरोको बारेको विषय आइसकेपछि आएको सन्दर्भ विषय भएको हुनाले हेर्नुहोस् अब यो त कस्तो छ भन्दाखेरि अब हिजै मात्र सामान्य राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिदिएपछि अब नेपाल खालको नको जुन हामीले स्ट्याम्प पनि प्रयोग गर्न सुरु गरेका छौँ भोलि हिजोबाट सरकारले लागु गरेको छ अब त्यो प्रकारले पनि के देखाइरहेको छ भन्दाखेरि हामी उधारोमा गर्छौँ क्या जे काम पनि अब उधारोमा के गर्छ भन्दा त हाल्यो श्रीमती अर्कैको क्या कति अचम्मको कुरा छ हेर्नु न कस्तो अचम्म छ हामीले त हाल्यौँ नि लिपुलेक त हाम्रो होइन कागजले त हो नि <laughs> तर हामीले एक एकदिचि रतिभर जान सक्दैनौँ हाम्रा हाम्रा सुरक्षाका प्रमुखहरू गएर धेरै किलोमिटर परबाट यसो चियार आउनुहुन्छ हेलिकप्टर ओह्र अलि भित्र गयो भने कतै खसालिदिन्छन् कि भन्ने डर पनि छ होइन अलि ओरोबाट आएर उहाँहरू फर्केर आउनुहुन्छ त्यसैले यो परिस्थिति के हो भने हामीले उधारोमा ल्याएको श्रीमती कतिजेल हामीसँग रन्छिन् प्रत्येक त्यो श्रीमतीले हामीलाई धर्म छोडेर गयौँ भने के गर्ने यो अवस्था यतिखेर गयो किन भन्दा पहिला कुटनीतिक म पहल गर्नुपर्छ कुटनीतिक पहलका माध्यमबाट हामीले हाम्रो सीमाको विषयमा निर्णय गर्नुपर्थ्यो अब त्यो पनि हद ठिक छ कम्तीमा यो सरकारले यो नक्सा भन्ने चिजलाई कम्तीमा पास गरे प्रयत्न त गरे नि कतै यो देखाएर कतै एनसिसी पास गरे षड्यन्त्र पो हुँदैछ कि भन्ने एकातिर भान पनि छ हेर्नुहोस् नागरिकहरूलाई सचेत गराउने अहिले झन् लकडाउनको पनि स्वरूपलाई परिवर्तन गरेर लम्ब्याएको अवस्था समिति तोकेर अब भनिसके पछाडि एउटा जस्तै ती उत्तर प्रदेशका ती नागरिकहरूले नेपालको झन्डा जलाए तिनीलाई कारवाही हुनुपर्छ यतापट्टि पनि केही नागरिकहरूले इन्डियाका भारतको झन्डा जलाएका छन् फेरि उताबाट पनि कारवाही हुनुपर्छ भन्ने किसिमको एउटा यसले एउटा द्वन्द निम्त्याउने किसिमको चाहिँ एउटा क्रियाकलाप भएको चाहिँ मान्नुहुन्न तपाईँ खोइन होइन एउटा अचम्म सन्देश दिन्छ नागरिकहरू हेर्नुहोस् एउटा अचम्म कुरा के कवितीमा मैले यही कुरा पोख्न खोज्दै थिएँ विश्व हिन्दू महासङ्घ भारत राष्ट्रिय च्याप्टरले यो घटनाको भर्सना गरिसकेको छ दोषीलाई कारवाही गर्नुपर्छ भनिसकेको छ विश्व हिन्दू युवा सङ्घको भारत च्याप्टरले कारवाही हुनुपर्छ भनिसकेको छ हामीहरू त्यहीँभित्र बसेर आवाज उठाएका छौँ यहाँ काठमाडौँमा दुई चारवटा यसो हल्लेर कुरा होइन उसकै भूमिबाट आवाज उठाएका छौँ कि कारवाही हुनुपर्छ भनेर माग उठेको छ यो आम सञ्चार माध्यममा आइसकेको छ यस्तो कस्तो भन्दा हेर्नुहोस् न कति सजिलो छ क्या नियमनकारीको कुरा आयो भने अब बोल्नै पाइँदैन अब बोल्यो भने सबै एस... चिज सिद्धिन्छ यति वर्ष कैद हुन्छ उति वर्ष कैद हुन्छ भनेर यहाँ ठुला ठुला चर्चा परिचय चल्छ क्या कुनै चिजको पनि सीमा हुनुहुन्छ कसैलाई सङ्केत वा चिन्ह वा आधारको कसैलाई कसैको माथि अपमान भयो भने त्यसले त्यो मान्छे दण्डनी हुने कि नहुने एउटा कसैले कसैको बारेमा टिका टिप्पणी गर्न पाउने कि नपाउने ती चिजहरूको बारेमा निकोल हुनु पऱ्यो नि कसैको चरित्र हत्या कसैको बारेमा कसैको बारेमा कमेन्ट गर्ने अधिकार कसलाई छ त्यो अधिकार त कसैलाई सुरक्षित छैन किन भन्दा कसैको पनि कसैको पनि उसको आफूलाई जिउने अधिकार उसँग सुरक्षित हुनुपर्छ जस्तो यहाँ त कस्तो रह्यो भने चित्तबुद्ध नबुन्धी बित्तिकै फलानो मान्छे भनेको फलानो यसो यसो गर्यो भनेर त्यो अधिकार छ यो त संविधानले पनि दिएको छैन कुनै अधिकारले पनि नगरेका चिजहरू हामी कहाँ हुन थालेको छ त्यसैले होला अभिव्यक्ति राख्ने चिज हो अभिव्यक्ति पनि अभिव्यक्ति पनि विभिन्न माध्यमबाट अभिव्यक्ति पोख्न सकिन्छ हेर्नुहोस् अर्को कुरा यहाँलाई निवेदन गरौँ हामीले विरोध गर्ने शैली परिवर्तन गरौँ न अब हेर्नुहोस् अमेरिकामा विरोध गर्ने शैली कस्तो अचम्म छ अफिस टाइम छुटेपछि यसो बेलुका यसो आधा घन्टा साथीले लाइन बसेर एउटाले अर्कोलाई गरेर मानव सङ्घ लडाउने बित्तिकै ओ भा त्यहाँ ठुलो हङ्गा मस्किन्छ हाम्रा प्रत्येक दिन माइती गरेर पसल थापिन्छ तर नतिजा के त हुनेवाला केही छैन त्यस कारणले यी अभियन्ताहरूबाट जुन किसिमका अभियन्ताहरू पनि हामी कमजोर हुँदै गएका छौँ त्यो आफ्नो पाटो छँदैछ अनि अर्को कुरा चाहिँ यहाँनिर मैले निवेदन गरेँ जसले सामाजिक सामाजिक सञ्जालहरू प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो सीमा कुन हुँ म कहाँनिर छु के गर्नुपर्छ मैले गर्दा कतै मेरो राष्ट्रियता मेरो मेरो आफ्नो अस्तित्व मेरो मैले बोलिरहँदा मेरो मात्र स्वार्थ सकि अरू कसैको पनि स्वार्थ निधित हुन सकेन कि भन्ने कुरा पनि ख्याल गरिएन भने भोलि कालान्तरमा अहिले घाटा हुन्छ नाफा कसैको लागि पनि हुन सक्दैन हुन्छ यहाँलाई यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद छ सागरजी जसरी तपाईँले एउटा नेपालको झन्डा चलाउनेदेखि लिएर विभिन्न एमसिसीको कुराहरू सरकारका सम्पूर्ण कुराहरू अभियानसँग जोडिएको अभियन्ताहरूको कुराहरू चाहिँ झकझक्याएर एउटा नागरिकहरूमा चाहिँ एउटा सन्देश प्रवाह गर्नुभएको छ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद सागरजी आगामी दिन पनि हामी जोडिने रहनेछौँ निश्चय नै हेर्नुहोस् मैले मनोज भानजीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु यो चाहिँ के छ भने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु घरमा बसिरहनु हुने व्यक्तित्वहरू यसरी सामाजिक सञ्जाल चलाएर अनि फेसबुक हेरेर अनि कमेन्ट लेख्ने मात्र होइन कम्तीमा आइदिनुहोस् नेतृत्व चाहिँदैन नेतृत्व तपाईँ हामी लिने गर्ने हो समय आउँछ मेरो देशको मेरो सम् मेरो मेरो माटोको सो सु, सुरक्षा गर्ने तपाईँ हामी सबैको दायित्व हो यसको सुरक्षा गर्न सकियो भने मात्र भोलिको सन्ततिले हामीले अर्को नेपाल दिन सकौँला नयाँ नेपाल भनेको त्यो हुनसक्छ नेपालको नक्सा नक्साको माथि यति यति ठुलो प्रहार भइरहेको छ भने भोलि हामीले भूमि लिँदा त अझ धेरै चिज गुमाउनु पर्ने पनि अवश्यता हुनसक्छ नेपालको ज नेपालको झन्डा गुम्नु भनेको मेरी आमा माथिको अर्को कसैले ला लात छ कसैले मेरी आमालाई जलाइरहेको छ यो कुरालाई ख्याल गरेर तपाईँ हामी सडकमा आउनुपर्छ सडकमा आउने प्रयास गर्नुहोस् कसैलाई नेता मान्नु पर्दैन तपाईँ आफै नेता बनेर आउनुहोस् तपाईँ हामी तपाईँले बोलाएको ठाउँमा हामी आउँछौँ हामीले बोलाएको ठाउँमा तपाईँहरू पनि आउनुहोस् यो अभियन्ता होइन कोही हो पनि होइन अभियन्ता छोडेर हामी सडकमा आउँ कम्तीमा नेपाल र नेपाली बच्यो भने भोलिको सन्ततिलाई हामीले नयाँ ने नेपाल दिन सक्छौँ साँच्चै अनि मात्र सु सुसभन सु अनि साँच्चैकै सुसज्जित भएको एउटा नेपाल सक्छ यो अभियानमा तपाईँ सञ्चारकर्मीहरूको पनि साथमा साथ रहोस् हातमा हात रहोस् अनि साँच्चै नै उत्कृङ्कतालाई प्रदर्शन गरेर जुन किसिमको मैले हिजो उसले हिंसा गऱ्यो म किन प्रति हिंसा नगर्ने भन्ने पाटो पनि त्याग्नको लागि विशेष विशेष आग्रह गर्छ मेरा आफ्ना भनाइहरू यो महत्त्वपूर्ण समय दिने मौका दिनुभयो यसका लागि हृदयदेखि नै यहाँ सबैलाई साधुवाद र नमन व्यक्त गर्दछु हस् धन्यवाद हस् धन्यवाद